समाजलाई अग्रगमनतर्फ लैजाने साधन शिक्षा हो। मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। समुन्नत देशको परिकल्पना साकार पार्नको लागि शिक्षाको विकास र विस्तार हुनु आवश्यक छ। शिक्षित अनि सक्षम जनता देशका अमूल्य पुँजी हुन्। शिक्षा व्यक्तित्व विकास र उन्नत जीवनको लागि जरुरी छ। गुणस्तरीय तथा जीवनोपयोगी शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना गर्न सकिन्छ। गुणस्तरीय, व्यावहारिक र रोजगारमुखी शिक्षा आज नितान्त आवश्यकीय पक्ष बनेको छ। सुलभ शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको एउटा शिक्षण संस्था हो बानेश्वर बहुमुखी क्याम्पस। काठमाडौँको शान्तिनगर बानेश्वरमा अवस्थित बानेश्वर बहुमुखी क्याम्पस एउटा उत्कृष्ट तथा नमुना सामुदायिक शिक्षण संस्था हो। समस्त बानेश्वरवासी, बुद्धिजीवी, समाजसेवी, अग्रज, प्रबुद्ध वर्ग, नागरिक समाज र शिक्षा प्रेमीहरूको अथक प्रयासबाट मुलुककै प्रतिष्ठित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई विक्रम सम्वत 2047 सालमा बानेश्वरको रत्न राज्य लक्ष्मी विद्यालय मध्य बानेश्वरमा स्थापित बानेश्वर बहुमुखी क्याम्पसले विक्रम सम्वत 2054 सालदेखि शान्तिनगर स्थित आफ्नै भवनबाट पठन पाठन सुरु गरेको हो। यस क्याम्पसले विभिन्न आरोह अवरोह पार गर्दै अहिले शैक्षिक विकासको महत्त्वपूर्ण फड्को मार्न सफल भएको छ। यो क्याम्पस चाहिँ स्थापना गर्न बानेश्वरवासीहरू जुन चाहिँ यो नेपालकै अत्यन्तै शिक्षाविद रहेको स्थानमा रहेका व्यक्तित्वहरूबाट जुन राजधानीवासी र राजधानीभन्दा बाहिरका सम्पूर्ण नेपालका विद्यार्थीहरूलाई राजधानीमा आएर पढ्न चाहने विद्यार्थीहरूको लागि एउटा उच्च शिक्षा चाहिँ के प्रदान गर्ने हेतुले यो क्याम्पस चाहिँ स्थापना भएको हो। र सुरुमा यो रत्नराज्य माध्यमिक विद्यालय मध्य बानेश्वरमा थियो। अहिले आफ्नै बिल्डिङमा बानेश्वर बहुमुखी शान्तिनगर काठमाडौँमा चाहिँ यो सञ्चालित छ। र यो क्याम्पसको अहिलेको अवस्था पहिले प्रवीणता प्रमाणपत्रबाट चाहिँ सञ्चालन भएको चाहिँ जुन क्याम्पस अहिले मास्टर डिग्रीका 3टा कार्यक्रम चाहिँ एउटा व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकायसम्म चाहिँ मास्टर्सका कक्षासम्म यस क्याम्पसले चाहिँ सञ्चालन गरिरहेको छ। एउटा त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित कार्यक्रम छ, एउटा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड सञ्चालित, दुई छुट्टै सञ्चालक समिति छन्। र त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन भएका कार्यक्रममा चाहिँ हाम्रो चाहिँ जुन ब्याचलरतर्फ चाहिँ हाम्रो चाहिँ बीबीएस, बीए, बीएसडब्ल्यू र बीएडका कार्यक्रम सञ्चालन छन्। मास्टर डिग्रीतर्फ त्रिभुवन विश्वविद्यालयकै सम्बन्धमा चाहिँ सञ्चालित कार्यक्रम तीन चाहिँ हाम्रो म्यानेजमेन्टमा चाहिँ एमबीएस र मानविकीमा चाहिँ हाम्रो एमए सोसियोलोजी र एजुकेसनमा एमएडका प्रोग्रामहरू हाम्रो चाहिँ क्याम्पसमा सञ्चालित छ। क्याम्पस चाहिँ भनौँ न एउटा केन्द्र स्थलमा रहने, क्वालिटी पनि यसले सुधार गरेकै कारणले गर्दाखेरि र फी पनि एउटा मोडेरेट भएको कारणले जुन बानेश्वर क्याम्पसमा जुन एउटा चाहिँ स्थानीय विद्यार्थी तथा र बाहिरबाट जुन उपत्यका बाहिरबाट नै विद्यार्थीहरू राजधानी पढ्न आउने जुन चाहना बोकेर आउने विद्यार्थीको भर्नाको चाहिँ के भनेदेखि चाप चाहिँ यो सेन्टर केन्द्रबिन्दु यो खास गरेर तपाईँको यो रिङ रोड नजिक भएको कारणले गर्दा काठमाडौँको जुनसुकै क्षेत्रबाट पनि यहाँ चाहिँ आउनलाई चाहिँ सहज हुने कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै यहाँ चाप छ। त्यसको चापको आधारमा हामीले कर्मिक चाहिँ हाम्रो यो भौतिक पूर्वाधारहरू चाहिँ विद्यार्थीलाई चाहिने जुन कक्षा कोठाहरू चाहिँ हामीले कर्मिक रूपमा चाहिँ हामीले चाहिँ निर्माण गरिरहेका छौँ र समय र आवश्यकता आधारमा क्याम्पसले चाहिँ फन्डिङहरू व्यवस्था गरेर यी चाहिँ के भनेदेखि भौतिक पूर्वाधार चाहिँ के भनेदेखि यस्तो रूपमा चाहिँ प्राप्त रूपमा चाहिँ हामीले चाहिँ व्यवस्था गरिरहेका छौँ। बानेश्वर बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त स्नातक तथा स्नातकोत्तरका व्यवस्थापन, मानविकी र शिक्षा संकायका शैक्षिक कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यस्तै राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धनमा 11 र 12 कक्षा समेत सञ्चालन हुँदै आएका छन्। स्नातकतर्फ पत्रकारिता विषय समेत बीए, 1 वर्षे बीएड, 4 वर्षे बीएड, 4 वर्षे बीबीएस कार्यक्रम सञ्चालन हुँदै आएको छ भने स्नातकोत्तरतर्फ एमबीबीएस, एमए सोसियोलोजी तथा एमएड विषयमा पठन पाठन हुँदै आएको छ। 2076 मा भर्ना भएका जम्मा 37 जना विद्यार्थीहरूमा अहिले 31 जना विद्यार्थी हुनुहुन्छ। उहाँहरू 4th सेमेस्टरमा पुग्नुभयो र यहाँका मेन सब्जेक्टहरू भनेको एकाउन्ट, फाइनान्स, मार्केटिङ र
मार्केटिङ यति हुन् 3टा र 4th सेमेस्टरमा चाहिँ फाइनान्स अन्तर्गत FIM भन्छ फाइनान्सियल म्यानेजमेन्ट र अर्को इन्भेस्टमेन्ट छ त्यसमा अनि कमर्सियल ब्याङ्क लिनेले पनि कमर्सियल ब्याङ्क पनि लिन पाउनुहुन्छ अथवा इन्सुरेन्स लिनेले पनि इन्सुरेन्स लिन पाउनुहुन्छ त्यो हामीसँग उपलब्ध छ मार्केटिङ त छँदैछ र यहाँको चाहिँ जुन हाम्रो अहिलेको 4th सेमेस्टरमा विद्यार्थी हुनुहुन्छ उहाँहरूले चाहिँ जम्मा पहिलो वर्ष 15 जना पास गर्नुभएको थियो भनेको परीक्षा दिएका मध्येमा 48% पास गर्नुभएको थियो त्यो मध्येमा 10 जना फर्स्ट डिभिजन र 5 जना सेकेन्ड डिभिजन थियो र जुन सेकेन्ड सेमेस्टर उहाँहरूले जाँच दिनुभयो त्यो जाँच दिनेमा 60% रिजल्ट आएछ त्यो मध्येमा 11 जना फर्स्ट डिभिजन अनि बाँकी रहेको 5 जना चाहिँ सेकेन्ड डिभिजन भनेपछि हाम्रो मोर देन 50% चाहिँ MBS को रिजल्ट छ र त्यो चाहिँ धेरै राम्रो हो र यहाँ पढाइ पनि रेगुलर कुनै दिन पनि खाली हुँदैन र यहाँ कुनै कारणवश चाहिँ त्यो पढाइ हुन सकेन भने अथवा विद्यार्थीहरूले समन्वय गरेर टिचरसँग आफूले यहाँ नबुझेका कुराहरू अनलाइन मार्फत पनि पढिरहनु भएको छ रिजल्ट बढाउन भनेर मैले चाहिँ कुरा गरेको यहाँ जुन हामीले रेगुलर पढाइरहेछौँ नि अनि कुरो सरहरूसँग पनि मैले समन्वय गरेको छु यदि उहाँहरूले चाहिँ यहाँ अझै राम्रोसँग बुझेन भनेदेखि त्यो कुरो चाहिँ हामीले यहाँ पढाएको कुरो 3 दिन मात्र यहाँ पढाइ हुन्छ बाँकी रहेको चाहिँ समय चाहिँ उहाँहरूले अनलाइनबाट पनि सरहरूसँग टाइम लिएर पढिरहनु भएको छ विद्यार्थीहरूले त्यो गर्दा हाम्रो रिजल्ट राम्रो भएको नभए 16 जना पास हुँदाखेरि 11 जना फर्स्ट डिभिजन भनेको राम्रो रिजल्ट हो शान्तिनगर बानेश्वरमा करिब 8 रोपनी जग्गासहित आफ्नै स्वामित्वको सुविधा सम्पन्न भवनहरू भएको यस क्याम्पसमा हाल झन्डै 3000 विद्यार्थीहरू अध्ययनरत रहेका छन् गुणस्तरीय शिक्षा सुलभ शुल्क शान्त तथा स्वच्छ शैक्षिक वातावरण अनि सर्वसाधारणको सहज पहुँच यस बानेश्वर बहुमुखी क्याम्पसका विशेषताहरू हुन् सुविधा सम्पन्न प्रयोगशाला सुव्यवस्थित पुस्तकालय पर्याप्त खेल मैदान छात्र छात्राका लागि छुट्टै शौचालय व्यवस्थित सेमिनार हल आधुनिक सूचना प्रविधिको पर्याप्त पहुँच सहित विद्यार्थी मैत्री र प्रविधि मैत्री वातावरणमा अध्ययन अध्यापन गर्दै एक सुपरिचित शैक्षिक संस्था बन्न सफल भएको छ यस बानेश्वर बहुमुखी क्याम्पस कम्प्युटर ल्याब छ कम्प्युटरलाई चाहिँ प्र्याक्टिस गर्ने मान्छेलाई चाहिँ 40 वटा कम्प्युटर छुट्टै ल्याबको व्यवस्था गरेर एउटा चाहिँ अत्यन्तै प्रविधियुक्त उसमा हामीले चाहिँ त्यहाँ व्यवस्था गरेका छौँ अब तपाईँको कुनै सेमिनार गर्नुपर्ने विद्यालय 300 जना विद्यार्थी चाहिँ अट्ने हाम्रो हट छ होइन व्यवस्थित छ अब तपाईँको पुस्तकालयमा विद्यार्थीहरूलाई एउटा विद्यार्थीलाई हामीले 3 वटासम्म पुस्तक दिने त्यो पर्याप्त सङ्ख्या हामीले चाहिँ पुस्तकको व्यवस्था गरेका छौँ खेलकुद ग्राउन्ड र तपाईँको चाहिँ विद्यार्थीहरूलाई मनोरञ्जन गर्न चाहिँ जुन एउटा गार्डन लगायत तपाईँको खानेपानी शुद्ध खानेपानी लगायतका कुराहरू जुन विद्यार्थीलाई चाहिने जुन मैत्री के अरे भौतिक वातावरण हो त्यो कुरा क्याम्पसले चाहिँ व्यवस्था गरेको हाम्रो प्रदेश सरकारबाट हामीलाई चाहिने भौतिक पूर्वाधारमा सहयोग प्राप्त हामीले गरिरहेका छौँ र स्थानीय तह वडा र नगरपालिकाबाट नै हामीले एप्रोच गरिरहेका छौँ होइन त्यसले गर्दा अब भविष्यमा उहाँहरूबाट पनि हामीलाई सहयोग होला उहाँहरूले गर्नुपर्ने नीतिगत कुनै पनि साइड सपोर्टहरू चाहिँ उहाँले गरिराख्नु भएको छ होइन र अरू कुरा चाहिँ अब हामीले चाहिँ यो क्याम्पसलाई चाहिँ यहाँसम्म गर्ने आफ्नै स्रोत साधनले नै हामीले चाहिँ परिचालन गरेर हामी यहाँसम्म आएका छौँ र भनौँ न स्थानीय निकायले पनि हामीलाई चाहिँ सकारात्मक सोच चाहिँ राखिरहेको QA प्राप्त कलेजको चाहिँ अल्टिमेट गोल भनेको डिम युनिभर्सिटी हो अब अहिले नेपाल सरकार UGCबाट के कुरा पास भएको छ भनेदेखि डिम युनिभर्सिटीमा प्रवेश गर्नको लागि कुनै पनि क्याम्पस गर्नको लागि न्यूनतम QA प्राप्तको अन्तिम चाहिँ के भन्ने क्राइटेरिया छ त्यस कारणले हामी QA प्राप्त कलेज हौँ र हामी राजधानीको अत्यन्तै चाहिँ के भनेदेखि केन्द्रबिन्दु स्तरमा रहेको क्याम्पस हो र यो क्याम्पसमा चाहिँ के भन्दै यो चाहिँ शिक्षाविदहरूको हब सेन्टर नेपाल अधिराज भएको कारणले गर्दाखेरि अब यो क्याम्पसलाई हामीले भावी रूपमा चाहिँ एउटा डिम इन्स्टिट्युट स्थापना गर्ने र अनि यसलाई चाहिँ अटोनोमस स्वायत्त क्याम्पस रूपमा लाने र भविष्यमा हाम्रा चाहिँ मार्केट बेसका चाहिँ BBA अब BSc एग्रिकल्चर जुन चाहिँ क्याससँग आधारित चाहिँ कार्यक्रम जुन चाहिँ मार्केट बेसका कार्यक्रम सञ्चालन गरेर क्याम्पसलाई एउटा चाहिँ छुट्टै अस्तित्व र आर्थिक रूपमा सम्पन्न गर्ने र गुणस्तरलाई चाहिँ के भनेदेखि एउटा चाहिँ अन्तर्राष्ट्रियको गुणस्तरसँग दाँच्न सक्ने किसिमको चाहिँ रिजल्टहरू चाहिँ सुधार गरेर क्याम्पसलाई एउटा चाहिँ नेपालको एउटा चाहिँ मोडल चाहिँ सामुदायिकको क्याम्पसको रूपमा चाहिँ हामी अगाडि बढ्ने हाम्रो चाहिँ अन्तिम चाहिँ हाम्रो गोल छ यस क्याम्पसले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रमाणपत्र QAA क्वालिटी एसुरेन्स एन्ड एक्रेडिटेसन विक्रम सम्वत 2078 साल फागुन 23 गते प्राप्त गरेको छ
क्याम्पसमा आवश्यक पूर्वाधार तथा सुविधा हुनुको साथै गुणस्तरीय पढाइ र शैक्षिक क्रियाकलापमा अब्बल भएको भन्दै विश्वविद्यालय अनुदान आयोगले सो प्रमाणपत्र हस्तान्तरण गरेको हो। QAA पाएर यस क्याम्पसले नीति तथा प्रक्रिया, पाठ्यक्रम, अध्ययन अध्यापन तथा मूल्याङ्कन, अनुसन्धान, परामर्श तथा विस्तार, पूर्वाधार तथा सिकाइ स्रोत, भौतिक सुविधा तथा पाठ्य सामग्री, विद्यार्थी मार्गनिर्देशन, सूचना प्रणाली र जनसम्पर्क गरी 8 शीर्षकमा आफूलाई अब्बल साबित गरेको छ। अब QA का चाहिँ अब QA प्राप्त गर्नको लागि एउटा ठुलो चाहिँ मिहिनेत र एउटा ठुलो चाहिँ कार्य सम्पादन पश्चात मात्रै हामीले चाहिँ QA प्राप्त गर्छौँ र QA प्राप्त गर्नको लागि तपाईले एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एजुकेसन, गुणस्तर एजुकेसन चाहिन्छ। एउटा तपाईँ पर्याप्त विद्यार्थी मैत्री तपाईँको भौतिक प्रभावहरू चाहिन्छ। अनि तपाईँको रुल अफ ल, क्याम्पसलाई रुल अफ लमा सञ्चालन गर्ने र तपाईँ क्याम्पसलाई चाहिने आवश्यक चाहिँ नीति नियमहरू चाहिँ ती तयार गर्ने र तपाईँको चाहिँ विद्यार्थीलाई चाहिने आवश्यक सपोर्टका कुराहरू चाहिँ पूर्ण भएका कुराहरू चाहिए र जुन एउटा चाहिँ क्याम्पसलाई एउटा क्वालिटी एजुकेसन बनाउनको लागि चाहिने सम्पूर्ण मापदण्ड पुरा भइसकेपछि QA प्राप्त हुन्छ। त्यो QA प्राप्त हामीले चाहिँ 2078 साल फागुन 23 गते हामीले प्राप्त गरिसकेका छौँ। र अब यो QA प्राप्तले के कुरा फाइदा गर्छ भनेदेखि विद्यार्थीलाई चाहिँ बढी फाइदा गर्छ यसले। किनभने अब QA प्राप्त भइसकेपछि तपाईँले अटोनोमसका कोर्सहरू, स्वायत्त कोर्सहरू क्याम्पसले आफ्नै कोर्स डेभलप गरेर सम्बन्धित युनिभर्सिटीमा स्वीकृत गरेर कोर्सहरू सञ्चालन गर्न पाउने, जसले गर्दा विद्यार्थीको चाहना र मार्केट बेसमा जुन मार्केटले खोजेका विषयहरू यहाँ पठन गर्न सक्ने होइन, त्यसले गर्दा सरल र सुलभ के अरे कस्टमा। र अर्कोतर्फ तपाईँको अब कुनै पनि विद्यार्थी यहाँबाट चाहिँ पास आउट भइसकेपछि त्यो विद्यार्थीलाई स्वदेशमा तपाईँलाई चाहिने रोजगारीका कुराहरू पहिलो नम्बर प्राइस के भन्छ QA प्राप्त कलेजबाट प्राप्त गर्ने विद्यार्थीलाई हुन्छ। अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा उसले MPhil PhD गर्न लागि यहाँबाट चाहिँ ब्याचलर पास गर्न साथ अन्तर्राष्ट्रिय रूपमा युनिभर्सिटी इजिली उसले भर्न पाउने र जस्तै यहाँबाट MA गर्यो भने MPhil र PhD गर्न भर्न पाउनुले गर्दा विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ उनीहरूको पठन पाठन र उनीहरूको रोजगारी व्यवस्थालाई चाहिँ जुन एउटा चाहिँ रोजगार प्रदायक संस्थाबाट चाहिँ यस्ता विद्यार्थी खोजी चाहिँ के भनेदेखि रोजगार प्रदान गर्ने हुनाले हाम्रो यो संस्थालाई पनि एउटा फाइदा, विद्यार्थीलाई पनि फाइदा रहेको देखिन्छ। जुन चाहिँ क्याम्पसको एउटा चाहिँ QA त्यसै प्राप्त हुँदैन। तपाईँको QA प्राप्त हुनको लागि रिजल्ट सर्वश्रेष्ठ हुनुपर्छ तपाईँको। त्यसले गर्दाखेरि अब यही कुरा चाहिँ भएको प्राप्त गर्न हामी QA प्राप्त गरेको हो। अब रिजल्टको कुरा गर्नुहुन्छ भने हाम्रो मास्टर डिग्रीमा 90% भन्दा बढी चाहिँ के भने विद्यार्थीहरू चाहिँ उत्तीर्ण छन् हाम्रा। र ब्याचलरतर्फ पनि एभरेजमा हाम्रो 3वटा फ्याकल्टीको हेर्ने भनेदेखि 50 भन्दा माथि छ। अब प्लस 2मा त 95% भन्दा बढी छ। त्यसले गर्दा रिजल्ट हाम्रो राष्ट्रिय एभरेजभन्दा माथि छ। जुन चाहिँ के अरे विश्वविद्यालयको चाहिँ एभरेजभन्दा माथि भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ जुन एउटा यो पठन पाठनको कुरालाई चाहिँ अभिभावक र विद्यार्थीबाट चाहिँ उच्च मूल्याङ्कन भएको छ। असल, सक्षम र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा प्रदान गरिरहेका कारण यस क्याम्पसप्रति विद्यार्थीहरू निकै आकर्षित छन्। वर्षेनी विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। यस क्याम्पसले समय सापेक्ष रूपमा शिक्षा प्रदान गर्दै आइरहेका कारण पनि यस शिक्षण संस्थाको ख्याति बढिरहेको छ। यस बानेश्वर क्याम्पस चाहिँ पब्लिक क्याम्पस भएको र 77 जिल्लाहरूमध्ये, देशको 77 जिल्लाहरूमध्ये 70 जिल्लाका विद्यार्थीहरू यस क्याम्पसमा अध्ययन गर्ने र ग्रामीण भेगबाट आउने कारणले गर्दाखेरि चाहिँ विशेष छुट हामीले यो वर्ष राखेका छौँ र पहिलो 200 विद्यार्थीहरूमध्ये हामीले ती नयाँ विद्यार्थीहरूलाई 2000 रुपियाँ चाहिँ छुटको व्यवस्था हालसाल राखेका छौँ। र यसको हामीसँग चाहिँ यस क्याम्पसमा प्लस 2 देखि मास्टरसम्म चाहिँ अध्यापन गराउने भएको कारणले गर्दाखेरि चाहिँ रुमहरू लगभग 70वटा भए तापनि यस कलेजमा चाहिँ धेरै कार्यक्रमले गर्दाखेरि चाहिँ हामीले यो वर्ष प्लस 2मा 400 जना विद्यार्थीहरूको मात्रै नयाँ भर्नाको लागि चाहिँ लक्ष्य लिएका छौँ। भर्नाको प्रक्रियाले गर्दाखेरि चाहिँ यस हामीले प्लस 2मा चाहिँ इन्ट्रान्सको व्यवस्था छैन। उहाँहरूले सिधै चाहिँ एउटा इन्टरनेटको मार्कसिट लिएर आएर तपाईँले चाहिँ एउटा फर्म भर्नुपर्छ। फर्म भरिसकेपछि बैङ्कमा भौचर तिरेर चाहिँ हामीले सिधै एडमिसन गरिदिन्छौँ। तपाईको हामीले यसमा धेरै क्याटेगोरीहरू छ, जस्तो कि हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ र जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ
3 महिना 6 महिना र राम्रो आन्तरिक परीक्षामा राम्रो नतिजा ल्याएमा चाहिँ उहाँहरूलाई 1 वर्षसम्मको छुटको व्यवस्था पनि छ भने अर्कोतिर चाहिँ तपाईँले यस कलेजमा चाहिँ राम्रो नतिजा ल्याउनेलाई कक्षा 11 मा अन्तिम परीक्षामा राम्रो नतिजा ल्याउनेलाई कक्षा 12 मा चाहिँ निःशुल्क पढाइ पनि हामीले गर्दैछौँ। र हामी कहाँ कहिलेकाहीँ नेसनल इन्टरनेसनल खेलाडीहरू पनि भर्ना हुन्छ र केही यस्ता विद्यार्थीहरू छ जो कि खेलकुदमा अलिकति बढी सहभागिता हुन पनि खोज्छ। हामीले क्लास भएको बेला खेलकुद केही हामी दिँदैनौँ, तर ग्यापिङ भयो अथवा ब्रेक भयो त्यसमा नियमित सधैँ हाम्रो भलिबल छ, ब्याडमिन्टन छ, टिटी छ, बास्केटबल छ, यी कुराहरू सीमित समयमा खाली अथवा ब्रेकमा खेल्ने गरे हुन्छ। त्यो व्यवस्था छ हामीसँग र वर्षभरिमा एकचोटि आन्तरिक हामीले प्रतिस्पर्धा गरेर हामी गेम गराउँछौँ। त्यसमा भलिबल, फुटबल, त्यसपछि ब्याडमिन्टन, बास्केटबल, टिटी, क्विज अनि के अरे डान्स प्रतियोगितात्मक कार्यक्रम राख्छौँ हामी र त्यसमा राम्रो गरेकाहरूलाई पुरस्कृत पनि गर्छ। यस क्याम्पसले प्राध्यापकहरूलाई अझै सक्षम अनुसन्धानमुखी बनाउनको लागि समय समयमा यस क्याम्पसले विज्ञहरू मार्फत तालिम समेत प्रदान गर्दै आइरहेको छ। प्राध्यापकहरूलाई आवश्यकता अनुसार विभिन्न सेमिनार, कार्यशाला तथा गोष्ठी सञ्चालनको वातावरण तयार पारिरहेको छ यस क्याम्पसले। विषयगत पद्धतिका बारेमा विभागीय तालिमहरू सञ्चालन गर्दै आइरहेको छ यस क्याम्पसले। हामी कहाँ विद्यार्थीहरू चाहिँ प्राय 77 जिल्लाबाट आउनुहुन्छ, तर पनि हाम्रो फोकल जिल्ला चाहिँ हाम्रो जुन मेन विद्यार्थीहरू आउने जिल्ला काभ्रे, त्यसपछि सिन्धुपाल्चोक अनि रामेछाप, यी जिल्लाबाट चाहिँ विद्यार्थीहरू धेरै आउनुहुन्छ। बाँकी अरू सबै जिल्लाबाट विद्यार्थीहरू 77 जिल्लाबाट विद्यार्थीहरू आउनुहुन्छ। त्यसो हुँदाखेरि हामीसँग ब्याचलरमा र मास्टरमा गरेर 2000 प्लस विद्यार्थी हुनुहुन्छ। त्यस्तै गरी हाम्रो एउटा +2 को प्रोग्राम पनि क्याम्पसले रन गरेको छ, छुट्टै छ क्याम्पसले रन गरेको। त्यसमा 600 विद्यार्थीहरू हुनुहुन्छ। टोटलमा हामी कहाँ 2700-2800 विद्यार्थीहरू हुनुहुन्छ। बानेश्वर क्याम्पसमा नियमित रूपमा कक्षा हुन्छ, नियमित रूपमा परीक्षा हुन्छ। परीक्षाहरू मुख्यतया हामी कहाँ 3वटा परीक्षा हुन्छ, फर्स्ट टर्म, सेकेन्ड टर्म र प्री बोर्ड हुन्छ। यो विद्यार्थीले यो जाँचमा जसले पास गर्नुहुन्छ त्यो विद्यार्थीहरूलाई क्याम्पसले स्कलरसिप राखेको छ। करिब 200 विद्यार्थीहरूले प्रत्येक वर्ष स्कलरसिप पाउनुहुन्छ। जो विद्यार्थीले जाँचमा यी आन्तरिक परीक्षामा सफलतापूर्वक पास गर्नुहुन्छ उहाँहरूले स्कलरसिप पाउनुहुन्छ। यसमा जस्ट पास गर्दा 3 महिनाको स्कलरसिप, अनि सेकेन्ड डिभिजन मार्क्स ल्याएर पास गर्ने विद्यार्थीहरूले 6 महिनाको स्कलरसिप, फर्स्ट डिभिजन ल्याएर पास गर्ने विद्यार्थीले 9 महिनाको स्कलरसिप, डिस्टिङसन ल्याएर पास गर्ने विद्यार्थीहरूले वर्ष दिनकै स्कलरसिप पाउनुहुन्छ, 12 महिनाको स्कलरसिप पाउनुहुन्छ। यसरी क्याम्पसले विद्यार्थीहरूलाई स्कलरसिप दिने गरेको छ। अनि क्लास नियमितताको कुरा गर्दाखेरि सबै क्लासहरू हुन्छ, हरेक क्लासहरू हुन्छ। त्यसमा हरेक क्लासमा सब्जेक्ट टिचरहरूले एटेन्डेन्स गर्नुहुन्छ। अनि क्याम्पस चिफ लगायत क्याम्पसको हाई लेभल मोनिटरिङ बडी छ, त्यसले क्लासलाई नियमित रूपमा अनुगमन गर्ने गरेको छ। अनि हरेक टिचरहरूलाई हामीले बायोमेट्रिक्सबाट टिचरहरूको हाजिरी गर्ने हुनाले उहाँहरू नियमित रूपमा क्लासमा आउनुहुन्छ, नियमित रूपमा क्लास गर्नुहुन्छ र क्याम्पसले मोनिटरिङ गर्ने हुनाले नियमित रूपमा कक्षाहरू हुन्छ र नियमित रूपमा जाँचहरू हुन्छ। डेफिनेटली हामीले पढाउनुको उद्देश्य उहाँहरूलाई जब मार्केटमा प्लेसमेन्ट गर्ने, जब पनि प्रोभाइड गर्ने। हामी कहाँ जब प्लेसमेन्ट सेल नै छ, उहाँले बरु जब कहाँ खुलेको छ त्यो भनिदिनुहुन्छ। अब विद्यार्थीहरूले फर्स्ट, सेकेन्ड, थर्ड पिरियड पढ्नुहुन्छ, त्यसपछि चाहिँ जबमा जान चाहनेहरूले यहाँ उहाँहरू जब गर्न जाने भनेर एप्लिकेसन गर्नुहुन्छ, त्यो अनुसार हामीले जानको लागि बन्दोबस्त गरेका छौँ। अब काहीँ जब खुलेमा त्यसको बारेमा हामी जानकारी दिन्छौँ। यसरी हामी जब प्लेसमेन्टलाई पनि फोकस गर्छौँ। विद्यार्थीहरूले अल्टिमेटली पढिसकेपछि उहाँहरूलाई जबमै जानुपर्छ, जब प्लेसमेन्टमै जानुपर्छ भन्ने नि हाम्रो धारणा हो। त्यसअनुसार विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न र जब प्लेसमेन्टको लागि दुईटै कुराहरू मिलाएर हामी गरेका छौँ। अहिलेको एजुकेसन त एकदमै प्र्याक्टिकल छ। अहिले तपाईँको बिएतिरको परीक्षाहरू, हरेक परीक्षाहरू 70 मार्क्सको चाहिँ
थ्योरी जुन स्टुडेन्टले बोर्ड इक्जाममा लेख्छ 30 मार्क्सको प्र्याक्टिकल हुन्छ। त्यसमा रिपोर्ट लेख्ने, प्रपोजलहरू लेख्ने, कन्सेप्ट पेपरहरू तयार गर्ने र मेन फोकस चाहिँ रिपोर्ट राइटिङमै हुन्छ। त्यसरी स्टुडेन्टले रिपोर्ट लेख्ने हुनाले आफूले पढेको विषयहरूको कसरी रिपोर्ट लेख्ने, हामीसँग मास कम्युनिकेसन छ, इन्डस्ट्रीमा गएर उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ, क्यामेरा ह्यान्डलिङ सम्बन्धी प्र्याक्टिस गर्नुहुन्छ, टेलिभिजनका प्रोग्रामहरू बनाएर एडिटिङ गर्नुहुन्छ, त्यो फाइनल प्रोजेक्ट वर्कको रूपमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। बाहिरबाट एक्सटर्नल जुन गर्ने सरहरू आउनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ, विद्यार्थीले बनाएको र एप्रिसिएट गर्नुहुन्छ कि धेरै राम्रो प्रोग्राम बनाउनु भएको छ भनेर। यसरी टेलिभिजनका प्रोग्रामहरू पनि विद्यार्थी भाइ बहिनीहरूले आफैले बनाएर अनि एडिटिङ गरेर एउटा टेलिभिजनको प्रोग्राम बनाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ। विद्यार्थी भाइ बहिनीहरूले त्यो गर्न सफल हुनुभएको छ। अनि यसैपल्टदेखि हामीले साइकोलोजी विषय पनि सुरुवात गरेको छ। साइकोलोजी विषयमा विद्यार्थीहरूको अलिकति आकर्षण बढी नै रहेको छ। बानेश्वर क्याम्पसले साइकोलोजी यसै वर्षदेखि सुरु गरेको छ। हामीले गरेको छ कोर्सले डिमान्ड गरे अनुसार। कोर्सले डिमान्ड गरेको चाहिँ अब जस्तै कि एउटा स्थानीय सरकारले के कस्ता सेवा सुविधाहरू जनतालाई दिएको छ, ती सेवा सुविधाहरूको बारेमा विद्यार्थीहरूले आफ्नो प्रोजेक्टमा लेख्नुहुन्छ। उहाँहरूले के कस्ता सेवाहरू दिएको छ, सेवाग्राहीहरूले सेवा पाउनु भएको छ कि छैन, त्यो कुराहरू वडामा गएर वडाले राखेको जुन बडापत्र छ त्यो बडापत्र अनुसार काम भएको छ कि छैन, स्थानीयवासीहरू खुसी छन् कि छैनन् स्थानीय सरकारले दिएको सेवाहरूबाट, यस सम्बन्धी पनि उहाँहरूले रिपोर्ट तयार पारेर ल्याउनुहुन्छ। र करिकुलमले जुन डिमान्ड गर्दछ त्यो अनुसार हामी उहाँहरूलाई भिजिट गर्न सबै ठाउँमा लैजान्छौँ। आवश्यक पर्ने करिकुलमले जुन कुरामा गर्नु भनेको छ त्यो अनुसार हामी इन्डस्ट्रियल भिजिट गराउँछौँ, स्थानीय वडाहरूमा भिजिट गराउँछौँ। यसरी गाइडेड टिचरहरूले गाइड गरेरै विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कहरू लेख्न लगाउनुहुन्छ, जसले गर्दाखेरि पढाइ राम्रो किसिमको छ भइरहेको छ बानेश्वर क्याम्पसमा। हामी कहाँ विद्यार्थीको खाँचो छैन खास भन्ने हो भनेदेखि तपाईँको ब्याचलर फर्स्ट इयरमा मात्रै 600-700, पोहोर साल 886 विद्यार्थीहरू भर्ना आउनुभयो। विद्यार्थीको फ्लो राम्रो छ। मेन कारण चाहिँ यसै सालदेखि बानेश्वर क्याम्पसले QA प्राप्त गरेको छ, क्वालिटी एसुरेन्स एक्रिडिएसन। यो प्राप्त गरेको क्याम्पस रेगुलर रूपमा क्लास हुने क्याम्पस अनि रिजल्ट राम्रो भएको क्याम्पस। यी कारणले गर्दाखेरि विद्यार्थीहरू यहाँ राम्रो सङ्ख्यामा, फेरि बानेश्वर क्याम्पस चाहिँ खासै विज्ञापन गरिराख्नुपर्ने क्याम्पस होइन। नेपाल अधिराज्यभरिका विद्यार्थी भाइ बहिनीहरूले सबै मिडिया हाउसहरूले हामीले पहिला गरेको विज्ञापन मार्फत ती मिडिया हाउसबाट पनि यो क्याम्पसको बारेमा सबैलाई थाहा छ। त्यसो हुँदाखेरि विद्यार्थीको सङ्ख्या प्रत्येक वर्ष हामीलाई पर्याप्त मात्रामा विद्यार्थीको सङ्ख्या हामीले पाएका छौँ। हामी खुसी छौँ विद्यार्थीले यो क्याम्पस सेलेक्सन गर्नुभएकोमा। यस क्याम्पसले विद्यार्थी, अभिभावक तथा स्थानीय समुदायको विश्वास आर्जन गर्न सफल भएको छ। यस क्याम्पसको शिक्षा प्रणाली, अनुभवी तथा दक्ष प्राध्यापकहरूको अध्यापन र पठन पाठनको राम्रो वातावरणका कारण यस क्याम्पसमा अध्ययन गर्दै आएका विद्यार्थीहरू आफ्नो सन्तुष्टि यसरी व्यक्त गर्छन्। हाम्रो यस बानेश्वर बहुमुखी क्याम्पसमा चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू छन्। यस बानेश्वर बहुमुखी क्याम्पस QA प्राप्त 1457 स्थानमा हाम्रो यस बानेश्वर क्याम्पस चाहिँ 57 स्थानमा पर्दछ। अनि यहाँ चाहिँ विभिन्न प्रकारका एकदम उच्च शिक्षा हासिल गरेका शिक्षकहरू यहाँ आउनुहुन्छ। अनि सधैँ कुनै क्लास पनि छुट्नुहुन्न, सधैँ पढाइ भइरहन्छ, एकदम राम्रो पढाइ हुन्छ। हाम्रो यस बानेश्वर बहुमुखी क्याम्पसमा QA प्राप्त 1457 स्थानमा हाम्रो 57 स्थानमा पर्दछ, जहाँ चाहिँ हाम्रो विभिन्न प्रकारका QA प्राप्त कलेजमा विभिन्न प्रकारका शिक्षकहरू पनि पढाउन अध्ययनरत गर्न आउनुहुन्छ। जहाँ चाहिँ विभिन्न प्रकारका सेवा सुविस्ता, क्यान्टिनदेखि लिई टोयलेट सबै व्यवस्था छ। हाम्रो ल्याबको पनि व्यवस्था राख्नु भएको छ। सरहरूले अरू स्टुडेन्टहरूले पनि राम्रो छ, एकदम राम्रो छ भनेर आएको हो। यहाँ पनि आउँदाखेरि फर्स्ट इयरमा चाहिँ एकदम राम्रो थियो। अनि त्यसपछि यहाँ चाहिँ पढ्दै हामीले QA प्राप्त गऱ्यौँ। QA प्राप्त गर्दा पनि अगाडि नै यहाँनिर लाइब्रेरीहरूको एकदम राम्रो छ, लाइब्रेरीहरू पिसफुल छ, रेस्टुरेन्टहरू एकदम हाइजिन फुडहरू पाइन्छ। अनि त्यसपछि यहाँको शिक्षाहरू पनि एकदम राम्रो छ, टिचर्सहरू एकदम वेल क्वालिफाइड छन्।
अनि त्यही भएर यहाँनिर चाहिँ मैले पब्लिक क्याम्पसका तपाईँ आफ्नै किसिमका समस्या छन्। पब्लिक क्याम्पस भएको कारणले गर्दा हामीले चाहिँ विद्यार्थीहरू छानेर लिन खोज्दै पनि अब हामीले चाहिँ अधिराज्यभरका चाहिँ एउटा चाहिँ एभरेज आर्थिक रूपमा कमजोर विद्यार्थी र एउटा जुन चाहिँ पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ हामीले बाहिर आर्थिक रूपले चाहिँ उसलाई चाहिँ बाहिर नराखेर पढ्नुपर्ने एउटा बाध्य छ। र अब पब्लिक क्याम्पस भएको नाताले अधिराज्यमा आर्थिक अवस्था चाहिँ एभरेज भएका विद्यार्थी आउने कारणले गर्दाखेरि हामीले चाहिँ समयमा चाहिँ कहिलेकाहीँ विद्यार्थीहरूले चाहिँ फीको कुराहरू चाहिँ टाइममा नतिर्दिने, पेमेन्ट नगर्ने, जुन अन्य क्याम्पस जुन आङ्गी क्याम्पसमा भएका अलिकति गतिविधि पनि यहाँ हामीले चाहिँ कहिलेकाहीँ भित्रिन खोज्छन्, तैपनि हामी सचेत छौँ। सचेत रूपमा चाहिँ यस क्याम्पसलाई जोगाएर हामीले चाहिँ जुन एउटा चाहिँ क्युए प्राप्त भनेको कलेज भने एउटा चाहिँ क्वालिटीको मापदण्ड अन्तर्राष्ट्रियसँग चाहिँ जोडिएको र त्योसँग चाहिँ के भने भएको कारणले मात्रै चाहिँ यहाँ विदेशी प्राध्यापकहरूसहितको त्यो टोलीले चाहिँ के भनेदेखि एउटा चाहिँ हेरेर धेरै कुराहरू हेरेर दिने कारणले गर्दाखेरि अब हामी चाहिँ के भनेदेखि अहिले हामीसँग भएका धेरै च्यालेन्जहरूलाई विस्तार रूपमा हामीले क्रमशः पार गरिरहेका छौँ। ती बाँकी रहेका समस्याहरूलाई पनि हामीले चाहिँ समयसाक्षी रूपमा चाहिँ हामी के भने तीलाई पनि ती च्यालेन्जलाई पनि हामी के भन्ने चिर्दै जानेछौँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। प्रत्येक वर्षको 2 चोटि हाम्रो गार्जियनहरूको मिटिङ गर्छौँ। गार्जियनबाट उनीहरूलाई हामीले के गर्छौँ भनेदेखि हाम्रा नीति तथा शैक्षिक नीति कार्यक्रम चाहिँ हामीले केही चेन्ज गर्नुपर्ने छ कि क्वालिटी गुणस्तरको लागि तपाईँहरूका चाहिँ सन्तति हाम्रा विद्यार्थीबाट तपाईँले केही कुरा भनेको छ ती कुरा भन्नुहोस्, हामी नीतिगत रूपमा सुधार गरेर हामी त्यसलाई चाहिँ हामी पुरा गर्छौँ भन्ने हाम्रो भावना छ। त्यसको लगायत हामीले के गर्छौँ भनेदेखि अब विद्यार्थीहरूलाई चाहिँ हामीले हाजिर गरिसकेपछि हाम्रो चाहिँ व्यक्तिगत परामर्श शाखा छ त्यहाँ हाम्रो व्यक्तिगत परामर्श शाखा मार्फत विद्यार्थीका चाहिँ जुन समस्याहरूलाई चाहिँ हामीले चाहिँ के भने पुरा गर्ने र अभिभावकका भावना चाहनालाई चाहिँ हामीले चाहिँ के भनेदेखि समयमै त्यसलाई चाहिँ पुरा गर्नेतर्फ क्याम्पसले चाहिँ के भनेदेखि प्रभावकारी कार्यक्रम चाहिँ सञ्चालन गर्छ। बानेश्वर एउटा क्याम्पस बहुमुखी राजधानीको अत्यन्तै केन्द्रस्थलमा छ। त्यो कारणले गर्दाखेरि यहाँ कुनै किसिमका चाहिँ प्राध्यापकहरू पहिले पनि हाम्रो अभाव भएको छैन। अहिले पनि यो क्युए प्राप्त कलेजमा बानेश्वर जस्तो ठाउँमा चाहिँ हामी चाहिँ एउटा पिरियड पनि पढाउन पाऊँ भन्ने चाहना सबै चाहिँ के अरे भनौँ न मास्टर डिग्री पास गरेका एमफिल गरेका चाहिँ पिएचडी गरेका चाहिँ के भनेदेखि जुन सम्भावित टिचरहरूले चाहिँ के भनेदेखि अत्यन्तै चाहना गरे। त्यस कारणले हामीलाई कुनै किसिमको चाहिँ विज्ञ टिचरको आवश्यक पऱ्यो भनेदेखि हामीले सर्ट टाइममा चाहिँ हामीले चाहिँ के भने नोटिस दिएर हामीले चाहिँ सजिलैसँग प्राप्त गरेको छ। त्यस कारणले टिचरहरूको कुनै कुनै सब्जेक्टको टिचरको चाहिँ अभाव छैन। यसमा चाहिँ हाम्रो चाहिँ पर्याप्त टिचरहरू छन् र टिचरहरूलाई हामीले ट्रेन गराउने, तालिम गराउने, अब सबै कुरा गरेर एउटा चाहिँ इम्पावर्ड चाहिँ टिचर बनाउनलाई हामी क्याम्पस चाहिँ लागिरहेको कारणले गर्दाखेरि अरू टिचर पनि यो क्याम्पसमा चाहिँ एउटा चाहिँ गरेर क्यारियर चाहिँ मैले चाहिँ डेभलपमेन्ट गर्नुपर्छ भन्ने चाहना चाहिँ धेरैको चाहिँ यो चाहिँ आकर्षित भइरहेको मैले पाइरहेको छु। बानेश्वर क्याम्पस क्युए प्राप्त कलेज हो र क्युए प्राप्त कलेजमा तपाईँहरूलाई चाहिँ यहाँ हेर्नुहोस्, किनभने तपाईँको सर्टिफाइडको जुन एउटा भ्यालु हुनको लागि क्युए प्राप्त कलेजमा पढ्नुपर्छ। त्यो कलेजमा पढेका विद्यार्थीले मात्र सजिलै तपाईँले भोलि रोज जब मार्केटमा तपाईँले जब प्राप्त गर्ने र अन्तर्राष्ट्रिय रूपमा पढ्न चाहने विद्यार्थीहरूलाई पनि इजिली तपाईँले भर्न पाउने कारणले गर्दाखेरि तपाईँ हाम्रो क्याम्पस हेर्नुहोस्, यहाँको रिजल्ट हेर्नुहोस्, यहाँको पठन पाठन हेर्नुहोस्, यहाँको वातावरण हेर्नुहोस्, यहाँ भौतिक पूर्वाधारहरू चाहिँ हेर्नुहोस्, यहाँका सरसुविधा सबै कुराहरू तपाईँलाई चित्त बुझेमा तपाईँहरू चाहिँ के भने धेरै पैसा तिर्ने ठाउँमा मात्रै क्वालिटी हुँदैन। प्राइभेटमा गएर तपाईँ धेरै पैसा तिर्ने त्यो भावनालाई तपाईँले चाहिँ परिवर्तन गर्नुपर्छ। र यो चाहिँ के भने सामुदायिक क्याम्पस भए पनि यो प्राइभेट वातावरणमा तपाईँहरूले चाहिँ कम फीमा चाहिँ तपाईँको चाहिँ हामीले पठन पाठन गर्ने कारणले हुँदाखेरि एकचोटि आम नेपाली सम्पूर्ण विद्यार्थी +2 पास गर्ने विद्यार्थीहरूलाई चाहिँ म एकचोटि यो हाम्रो क्याम्पसमा भिजिट गरेर हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ के भने हाम्रा चाहिँ एकाडेमिक क्रियाकलापहरू तपाईँलाई सन्तोषजनक लाग्छ, भौतिक पूर्वाधार सन्तोष लाग्छ भने तपाईँहरू चाहिँ भर्ना हुनुहोस् भन्ने म चाहिँ सम्पूर्ण चाहिँ भावी हाम्रा यहाँ आउन सक्ने विद्यार्थी र अभिभावकलाई यो कुरा चाहिँ म आह्वान गर्न चाहन्छु। उत्कृष्ट शैक्षिक वातावरण निर्माण गर्दै विद्यार्थीहरूलाई सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ यस बानेश्वर बहुमुखी क्याम्पसले। यस क्याम्पसले देशमा शैक्षिक जनशक्ति उत्पादन गर्नमा निकै महत्त्वपूर्ण योगदान पुर्याएको छ। आगामी दिनमा पनि आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिमा सदैव सफलता हात पार्दै अगाडि बढिरहोस् बानेश्वर बहुमुखी क्याम्पस।